खेलराज पाण्डेज्यू र सम्पूर्ण नगरपालिकाका सदस्यज्यूहरूले हार्दिक आभार व्यक्त गर्दछु। बुटवलगढी जितगढी वीरताको गाथा सुनाउने यो ऐतिहासिक थलो हो। नेपाली सेनाको गौरव, बुटवलको गौरव, नेपाली सेनाको पौरख, बुटवलको गौरव। स्वाधीन नेपालका हामी स्वाभिमानी नेपाली। नेपाल कहिले पराजित भएन, कहिले पराजित भएन। नेपाल कहिले दास्ताको पीडा भोग्नु परेन। यही नेपाल र नेपालीहरूको लागि गर्वको कुरा हो। जाई कटक नगर्नु, झिकी कटक गर्नु। आफै न्यु खोजेर अरूप्रति जाई नलाग्नु, तर न्यु खोज्न आउनेलाई कदापि नछोड्नु। राष्ट्रिय एकताका प्रतीक श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहको यो दिव्य उपदेश मनन गरेका कर्णेल उर्जित सिंह थापा र उनको कमानमा रहेको नेपाली सेनाले न्यु खोजेर अर्काको भूमि खोज्न आएका आधुनिक हात हतियारले सुसज्जित अङ्ग्रेज फौजलाई उल्टो लोप खुवाएर पठाए। त्यसैले कर्णेल उजिर सिंह र नेपाली सेनाको जति प्रशंसा गरे पनि कमै हुन्छ। नेपाली सेनाको कर्तव्य परायणताको म मुक्त कण्ठले प्रशंसा गर्दछु। मैले विभिन्न शीर्षकमा यो चाहिँ छोटो यहाँ प्रस्तुत गर्न खोजिरहेको छु। पदयात्रीहरूलाई स्वागत। 2081 चैत्र 28 गते गोर्खा जिल्लाबाट पदयात्रा आरम्भ गरी आज 2082 वैशाख 7 गते 11औं दिन ऐतिहासिक विजय स्थल यस जितगढी किल्ला आइपुग्नुभएका तेस्रो ऐतिहासिक गोर्खा जितगढी एकीकरण पदयात्री तपाईँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दछु।